लेट्स स्टार्ट सेट। सेटमा हेर्नु, अब क्लास 9 10 मा थुप्रै कुराहरु पढिसकेका छौं। अब त्यति धेरै डिटेलमा जानु परेन, हामी डाइरेक्ट अपरेसनमा जान्छौं। सेटसँग रिलेटेड अपरेसन हेर्नु। युनियनको केसमा के हुन्छ, अब हामीले यहाँनिर नोटेसनको हेल्प लिन्छ। जस्तै दुईवटा सेट्स ए र बी भयो। ओके, दुईवटा सेट्स ए र बी छ, हामीले भन्छौं x बिलोंग्स टु ए युनियन बी। यसको मतलब के हुन्छ, यसको मतलब हुन्छ x बिलोंग्स टु ए और x बिलोंग्स टु बी। अब नोटेसनलाई बुझ्नु पर्यो, यो नोटेसनसँग रिलेटेड प्रुभिङहरु हामीले पढ्नु छ। फर्स्ट अफ अल जति पनि अपरेसन्सहरु छ त्यसलाई बुझ्नु पर्यो। युनियनको केसमा हामीले पढेकै छौं हैन, यसभन्दा अगाडि 10 लाइक क्रिकेट, 20 लाइक फुटबल और अनि यसै गरी हुन्छ त हामीले युनियन कम्बाइन गर्छौं, ए और बी और बोथ। यहाँनिर यो और भन्ने बित्तिकै अब यहाँ छ भने बोथ आइहाल्यो, यहाँ छ भने ए भयो, यहाँ छ भने बी भयो। ए युनियन बी को लागि हामीले नोटेसनमा सिम्पली के लेख्छौं, x बिलोंग्स टु ए और x बिलोंग्स टु बी। र यो लेख्दै गर्दा हामीले यो बुझ्नु पर्छ कि यहाँनिर और ए बिलोंग टु ए एन्ड बी बोथ पनि छ। ओके, बोथ किन लेखिएन, किनकि ए यहाँ आइहाल्यो, बी यहाँ आइहाल्यो। ठीक छ, यो बुझ्नु। When we write x belongs to A union B, it means x belongs to A or x belongs to B. मतलब जुन यो x एलिमेन्ट हो यहाँ हुन सक्छ, यहाँ हुन सक्छ, यहाँ हुन सक्छ। अब यहाँ छ भने तिमीले A भन्न सक्छौ, B भन्न सक्छौ, यहाँ छ भने B भन्न सक्छौ, यहाँ छ भने A भन्न सक्छौ, हैन। सो हामीले के लेख्छौं, x belongs to A or x belongs to B। सेकेन्ड पोइन्ट यसको, x does not belong to A union B को मतलब प्रब्लम सल्भ गर्दा यो नोटेसनहरु हामीले फेस गर्छौं। x belongs to A union B क्लियर भयो। अब x does not belong to A union B मा के हुन्छ, x does not belong to A union B मा मतलब x यहाँ पनि हुनु भएन, यहाँ पनि हुनु भएन, यहाँ पनि हुनु भएन, A union B मा हुनु भएन। मतलब यो A मा पनि छैन, B मा पनि छैन। हामीले लेख्छौं it means x does not belong to A and x does not belong to B। नोटेसन look, belongs to मा और does not belong to मा and। नॉट यहाँ छ, यस यहाँ छ। ओके, यो और लेके इन्डिकेट गर्छ, स्योर छैन भन्ने कुरालाई इन्डिकेट गर्छ, हैन। राम्ररी बुझ। अब युनियन सँग रिलेटेड यो भयो। अब इंटरसेक्शन सँग रिलेटेड हो, लेकिन x बिलोंग टू A इंटरसेक्शन B। ओके, युनियन को लागि हामीले के बुझ्यौं कि यदि x बिलोंग्स टू A युनियन B छ भने यसको मतलब नै हो x बिलोंग्स टू A और x बिलोंग्स टू B। क्लियर छ। अब if x belongs to A intersection B, then it means x belongs to A and x belongs to B। intersection भनेपछि दुईटैलाई कभर गर्नु पर्यो। So x is such element which is available in A as well as in B। So यहाँ लेखिन्छ यसरी x belongs to A and x belongs to B। ओके, अब यसैमा x यो 1 भयो, यो 2 भयो, यसैमा सेकेन्ड हेर x does not belong to A intersection B को मतलब के, नोटेसनमा हामीले लेखिरहेको छौं। ओके, नोटेसनमा जस्तै यो A भयो अनि यो B भयो। अब x यहाँ हुनुको मतलब A इंटरसेक्शन B भयो। अब A इंटरसेक्शन B मा छैनको मतलब के हो, यहाँ हुन सक्छ, यहाँ हुन सक्छ, हैन, पनि कहीं पनि हुन सक्छ। हामीले लेख्न सक्छौं x belongs to, x does not belong to A और x does not belong to B। नोटेसनलाई बुझ्नु पर्यो। यहाँ छैनको मतलब यहाँ हुन सक्छ, यहाँ हुन सक्छ, यहाँ पनि हुन सक्छ। ओके, कहीं पनि हुन सक्छ तर यहाँ हुँदैन। भन्नुको मतलब x does not belong to A, यहाँ छ को मतलब के भयो, x does not belong to A। यहाँ छ को मतलब के भयो, x does not belong to B। ओके, यहाँ छ को मतलब अब यो A B कहीं छैन, यसैबाट बुझिन्छ। x does not belong to A or x does not belong to B gives the meaning
that x does not belong to A intersection. ओके, यो पोइन्टलाई बुझ्यो त सबजना राम्ररी एकचोटी। अब यसपछि अर्को पोइन्ट हामीले पढ्नु छ डिफरेन्स सँग रिलेटेड। डिफरेन्स भन्दा पनि पहिले एउटा कम्प्लिमेन्ट हेरिहालौँ। कम्प्लिमेन्ट थाहा छ? कम्प्लिमेन्टको मतलब सबैलाई थाहा छ। इफ x बिलोंग्स टू ए कम्प्लिमेन्ट मतलब ए बाहेक बाँकी सबै हैन। x बिलोंग्स टू ए कम्प्लिमेन्ट मतलब x डज नट बिलोंग टू ए। ए कम्प्लिमेन्ट मतलब के हो? मानौ यो ए सेट हो भने अब यसमा हुनु भएन, बाँकी कहीँ भए पनि हुन्छ। त्यसको मतलब भयो x डज नट बिलोंग टू ए। भन्नुको मतलब हामीले यदि यो स्टेटमेन्ट पायौं प्रब्लम सल्भ गर्दाखेरि, यो स्टेट पायौं भने यसको ठाउँमा यति लेख्न सक्छौं, यसको ठाउँमा यति लेख्न सक्छौं। ठीक छ? त्यसै गरी x डज नट बिलोंग टू ए कम्प्लिमेन्ट को मतलब के हुन्छ? x बिलोंग्स टू ए हुन्छ। जस्ट उल्टो, x डज नट बिलोंग टू ए कम्प्लिमेन्ट मतलब ए कम्प्लिमेन्ट को पोजिसन कहाँ हुन्छ? यो ए भयो अनि बाहिरको सबै यो ए कम्प्लिमेन्ट हैन, यो ए कम्प्लिमेन्ट। x बिलोंग्स टू ए कम्प्लिमेन्ट मतलब x यहाँ छ को मतलब यहाँ छैन। हामीले लेख्छौं x यहाँ छैन, यहाँ छैन को मतलब यहाँ छ, यहाँ छ को मतलब x बिलोंग्स टू ए। ओके, यदि यहाँ छ भने x बिलोंग्स टू ए कम्प्लिमेन्ट यहाँ छ भने यहाँ छैन मतलब x डज नट बिलोंग टू ए। यो राम्ररी बुझ्नु पर्यो। नोटेशनल रिलेसन हो यो। ठीक छ? हामीले तीनवटा पोइन्ट अहिलेसम्म पढ्यौं। हामीले पढ्यौं ए युनियन बी सँग रिलेटेड, त्यसपछि ए इन्टरसेक्सन बी सँग रिलेटेड, अनि त्यसपछि यो कम्प्लिमेन्ट सँग रिलेटेड। ओके, नेक्स्ट फोर्थ पोइन्ट हेरौँ, डिफरेन्स सँग रिलेटेड। x बिलोंग्स टू ए डिफरेन्स बी के हुन्छ? x बिलोंग्स टू ए डिफरेन्स बी मतलब ओन्ली इन ए हो। दुईवटा सेट सबसेट को केसमा ए र बी। यसको मतलब हामीले यसरी लेख्छौं, x बिलोंग्स टू ए एन्ड x डज नट बिलोंग टू बी। क्लियर भयो? कुरालाई हामीले राम्ररी बुझेको हुनुपर्छ। ओके, अब यसको काम छैन, मेटाइदिए। यहाँ हेर्नु है राम्ररी, x बिलोंग्स टू ए डिफरेन्स बी। ए डिफरेन्स बी कुन हो? यो ए र बी छ भने यो ए र यो बी छ भने यो ए डिफरेन्स बी भयो। यहाँ हुनुको मतलब के हो? ए मा हुनु तर बी मा नहुनु। x बिलोंग्स टू ए एन्ड x डज नट बिलोंग टू बी। अब यसमा अलिकति यहाँनिर राम्ररी बुझ्नुपर्छ। सेकेन्ड छ x डज नट बिलोंग टू ए और x बिलोंग्स टू बी। अलिकति अल्टर लाग्छ, राम्ररी ध्यान दिएर बुझ्नु। ए माइनस बी मा छैन को मतलब कहाँ छैन? यसलाई मेटाइरहेको छु। ए माइनस बी मा छैन, ए माइनस बी को पोजिसन कुन हो? यो यहाँ छैन मतलब यहाँ कट। ए डज नट बिलोंग टू ए, एक्स डज नट बिलोंग टू ए यहाँ छैन। यहाँ त हुन सक्छ और x बिलोंग्स टू बी, यहाँ नहुन पनि त सक्छ, त्यसकारण यहाँ और लेख्नु। यो स्टेटमेन्ट याद राख्नु पर्यो, फर्मुला जस्तै याद राख्नु। प्रब्लम सल्भ गर्दा हामीलाई काम लाग्छ। हेरिहाल सबै स्टेप, एक एक स्टेप हेर त। नाउ इम्पोर्टेन्ट लज अन सेट्स, यसलाई अल्जेब्रा अफ सेट्स पनि भनिन्छ। फर्स्टमा एकदम इजीबाट स्टार्ट गरौँ। ए युनियन बी इज इक्वल टू बी युनियन ए। हामीले क्लास 10 तिर पनि 10 तिर त हैन 8 9 तिर यस्तो प्रब्लमहरु सल्भ गरिसकेका छौं, तर टेकिङ द हेल्प अफ एलिमेन्ट्स। ओके, ए को र बी को एलिमेन्ट्स को हेल्प लिएर यो रिलेसनहरु प्रुभ गरिन्छ 9 सम्म। 10 मा त खैर वर्ड प्रब्लम छ। अब यहाँ चाहिँ के गर्नु छ, हामीले जे जति नोटेशनल रिलेसन्स पढ्यौं त्यसको हेल्पले यो रिलेसनलाई प्रुभ गर्नु छ। इट इज भेरी सिम्पल। पहिला के गर्नु छ, हामीले यहाँ एलएचएस लेख्न सक्छौं। अनि LHS इक्वल टू ए युनियन बी, ए युनियन बी। ओके, अब यहाँनिर x such that x belongs to a union b यसरी लेख्नु छ।
ओके, यसको मतलब के हो, x एउटा एलिमेन्ट हो कसको, a युनियन b को, x such that x belongs to a union b, x is an element, x is element, such element which is in a union b, सिम्पल। अब यसलाई हामीले जुन रुल अघि पढ्यौं त्यो अनुसार ब्रेक गर्यौं। यसको बारेमा के पढ्यौं, यसको बारेमा पढ्यौं x belongs to a और x belongs to b, ठीक छ। अब यसलाई ल्याउने कोसिस गरौँ, b अगाडि चाहियो, b और a, कति सिम्पल छ, सुरुवातमा अलि सिम्पलै हुन्छ हैन। a और b लाई हामी b और a लेख्न सक्छौं, राम और श्यामलाई श्याम और राम भन्न सक्छौं, x belongs to b और x belongs to a भयो। त्यसपछि x such that x belongs to, अब b और a भएको हुनाले b युनियन a लेख्न सकिन्छ। अनि अब सिधै यो भइहाल्यो b युनियन a, अनि हामीले पायौं RHS, therefore true। सिम्पल छ। फेरि हाल हेर अनि राम्ररी बुझ। अब यस्तै एउटा अर्को हेरिहाल्नु सजिलो खाले, a इन्टरसेक्सन b इज इक्वल टु b इन्टरसेक्सन a, भयंकर इजी छ। जहाँ जहाँ और छ त्यहाँ त्यहाँ एन्ड लेख्नु छ, अरु केही पनि छैन। ओके, हामीले के लेख्छौं पहिला, LHS a इन्टरसेक्सन b इज इक्वल टु x such that x belongs to a intersection b। अब x belongs to a and x belongs to b, यसको बारेमा हामीले पढिसक्यौं। x belongs to a intersection b छ भने x belongs to a and x belongs to b हुन्छ, सिम्पल। अब यसलाई हामीले b अगाडि ल्याउनु छ, त्यसकारण x belongs to b and x belongs to a लेख्न सक्छौं। अब x such that x belongs to b intersection a लेख्न सक्छौं, अनि यसको भ्यालु भइहाल्यो b intersection a, यसको भ्यालु भयो b intersection a, and this is our RHS। भेरी सिम्पल। ओके, ल हेर त, खाली और र एन्ड हो, अरु खास यसमा केही पनि छैन। लेख्दै जानु अनि बुझ्दै जानु। अब क्वेशन नम्बर 3 सबैजनाले हेर्नु अनि बुझ्नु, राम्ररी हेर कस्तो छ कन्डिसन। LHS इक्वल टु A युनियन B इन्टरसेक्सन C। ओके, पहिला हामीले x such that x belongs to A युनियन B इन्टरसेक्सन C लेख्छौं। यो पुरैलाई एउटा सेट मान्नुस्, पुरैलाई एउटा सेट मान्नुस्। त्यसपछि x belongs to x such that x belongs to A union B intersection C। अब यो एउटा हो, यो अर्को, फर्स्ट सेट सेकेन्ड सेट को बीचमा युनियन, फर्स्ट सेट युनियन सेकेन्ड सेट, सो वी राइट x belongs to फर्स्ट सेट और x belongs to सेकेन्ड सेट, यसरी ठीक छ। हेर्दै जानु, जो ब्र्याकेटमा हुन्छ त्यसलाई सिंगल सेट मानेर अगाडि बढ्नु छ। फेरि कन्फ्युज नभइहाल्नु, इन्टरसेक्सन युनियन के गर्ने, ब्र्याकेटमा छ यो मानिहाल्नु कि b हो, यो a हो, a युनियन b, a युनियन b मा के हुन्छ, a और b हुन्छ। अब b भयो, यसको काम सक्यो, अब फेरि यसको काम गर्नु। अब हामीले लेख्न सक्छौं x such that x belongs to a और ब्र्याकेटमा छ, ब्र्याकेटमा राखेर यसको हिसाब मिलाऊ, x belongs to b and x belongs to c। ओके, एकदम सिम्पल छ। अब मेन कुरा आयो, यसमा एउटा आइडिया के राख्नु, हामीले के चाहिएको छ त्यसलाई पनि ध्यानमा राख्नु, धेरै सोच्नु पर्दैन। ओके, यो दिएको छैन भने फेरि धेरै सोच्नु पर्छ, तर दिएकै हुन्छ प्रुफ दैट भनेर। अब a युनियन b को मतलब a और b हो, a और b यहाँ हेर्नु, यो जस्ट लाइक अल्जेब्रिक मल्टिप्लिकेसन हुन्छ नि, डिस्ट्रिब्युट गर्नु छ। यो a और लाई b सँग, फेरि a और लाई c सँग डिस्ट्रिब्युट गर्नु। x belongs to
A or X belongs to B. यो एउटा पार्ट भयो। यो A और योसँग मिल्यो, फेरि A और यो पुरै यो डिस्ट्रिब्युट गर्नु छ दुईटैमा पाला पाला। ओके, जस्ट लाइक मल्टिप्लिकेसन। हुन त त्यो मल्टिप्लिकेसन हैन, मानु यस्तो छ भने हामी गर्छौं के, हामीले AB प्लस AC लेख्छौं नि, त्यही टाइपको डिस्ट्रिब्युसन, त्यही टाइपको। यो योसँग फेरि यो योसँग बिचको एन्ड जहाँ छ त्यही रहन्छ। अनि X belongs to A or X belongs to C. ठीक छ? Look and try to understand. अब X such that X belongs to और आउने बित्तिकै युनियन भयो। ओके, और आइहाल्यो युनियन भयो। यो एन्ड अहिले यही राख्यो। अनि X belongs to फेरि यहाँ और छ, फेरि युनियन भयो। ओके, X belongs to A union B, X belongs to A union C. यहाँ C छ, C। अब यो एउटा सेट हो, यो अर्को सेट हो, दुईटाको बीचमा एन्ड छ। ओके, ब्र्याकेटमा जुन हुन्छ त्यसलाई सिंगल सेट कन्सिडर गर्नु छ। यो एउटा, यो अर्को, बीचमा एन्ड भन्नाले कति हुन्छ त त्यो? त्यो हुन्छ X such that X belongs to फर्स्ट वाला A union B and second वाला A union C, sorry, bracket बंद। अब A union B intersection A union C, and this is our RHS hence proved. Hope you understood it. Have a look, everybody. Now let's solve question number 4. अब यसलाई कसरी सल्भ गर्ने? कम्प्लिमेन्ट छ, डिफरेन्स पनि छ, हैन? कम्प्लिमेन्ट पनि छ, डिफरेन्स पनि छ। ध्यान दिएर LHS हामीले लियौं। यो भयो A कम्प्लिमेन्ट युनियन B कम्प्लिमेन्ट। ओके, X such that X belongs to A complement union B complement. Any problem? No problem. अब हेरे बीचमा युनियन छ, बीचमा युनियन छ भने हामी X belongs to A complement or X belongs to B complement लेख्न सक्छौं मजाले। अब X belongs to, अब यहाँनिर कुरा आयो, और छ यहाँ इंटरसेक्शन छ, कम्प्लिमेन्ट छ। ओके, A इंटरसेक्शन B होल कम्प्लिमेन्ट छ। यसको ठाउँमा हामीले अघि भर्खर पढेका थियौं, याद छ? X belongs to A complement implies X does not belong to A. इसको मीनिंग तो यही हो। A complement मा हुनुको मतलब A मा नहुनु। यहाँ हामीले लेख्न सक्छौं X does not belong to A or X does not belong to B. अब याद गर त हामीले यसको बारेमा पनि पढिसकेका छौं। अघि भर्खर कम्प्लिमेन्ट यो X does not belong to A intersection B मा हामीले के पढेका थियौं? हामीले पढेका थियौं X does not belong to A or X does not belong to B. यो पढेका थियौं। यसको ठाउँमा यति लेख्न मिल्छ X such that X does not belong to A intersection B. Okay, does not belong to जुन सेट हुन्छ त्यसको कम्प्लिमेन्ट भइहाल्यो। X belongs to A intersection B whole complement. यसलाई हेर्ने है राम्ररी। जस्तै X does not belong to A, यसको ठाउँमा X belongs to A complement, X does not belong to A intersection B, मतलब X belongs to complement आइहाल्यो। यही त चाहिएको थियो, A intersection B whole complement, and this is our RHS, hence the relation is proved. Okay, ल हेर्नुस्।